न्यायालयमा देखिएको विवाद अन्त्य गर्न भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले जारी गरेको अपिलमा के छ? बारले प्रधान न्यायाधीशको प्रस्तावलाई किन अस्वीकार गर्यो? कान्तिपुर समाचारमा आज प्रधान न्यायाधीश प्रकरणमा न्यायाधीश नै विभाजित हुँदै गएको समाचार, यो सँगै स्थानीय तहमा भ्रष्टाचार बढेको अख्तियारको प्रतिवेदन, संविधानमा समाजवाद उन्मुख अर्थतन्त्र भनिए पनि जनतामाथि थोपरिएको 32 थरी करको भारी, अमेरिका र चीनका राष्ट्रपतिबीच हुँदै गरेको भर्चुअल बैठकको अपडेट, खेलकुदमा 17 वर्षदेखि कराते महासंघ नवीकरण नहुँदा खेलाडीहरू अन्तर्राष्ट्रिय प्रतियोगिताबाट वञ्चित हुनु परेको रिपोर्ट हामीसँग रहनेछ। नमस्कार, अब मुख्य समाचार। न्यायालयको गतिरोध अन्त्यका लागि वार्तामा आउन प्रधान न्यायाधीश जबराको अपिल, वार्ता नगर्ने बारको अडान, न्यायाधीशहरू विभाजित, न्यायिक प्रक्रिया निरन्तर ठप्प हुँदा सेवाग्राही मारमा। सबै त मारमा परेछन्, यत्रो मान्छेहरू सबै बिचारा हामी रातभरि खाए छैन निद्रामा आएछौँ। स्थानीय तहमा भ्रष्टाचार मौलाएको अख्तियारको ठहर, सबैभन्दा बढी उजुरी प्रदेश 2 मा, ठुला घटनामा छानबिन नै भएन। समाजवाद उन्मुख अर्थतन्त्र संविधानमै सीमित, जनतालाई सुविधा भन्दा कर बढी, कुनै व्यवसाय नगर्ने सामान्य नागरिकले समेत तिर्नुपर्छ 32 थरी कर। अमेरिका र चीनका राष्ट्रपतिबीच भर्चुअल बैठक, ताइवान मामिलादेखि व्यापार र परमाणुसम्म छलफलका एजेन्डा। र कराते सङ्घको हेलचक्राइले विश्व च्याम्पियनसिपमा नेपालका 6 खेलाडीले भाग लिनै पाएनन्। 17 वर्षदेखि महासंघ नवीकरण नहुँदा खेलाडी अन्तर्राष्ट्रिय प्रतियोगिताबाट वञ्चित। प्रधान न्यायाधीशको राजीनामा माग्दै इजलास बस्न अस्वीकार गर्दै आएका न्यायाधीशहरूमा विभाजन देखिएको छ। प्रधान न्यायाधीशको बहिर्गमनका विषयमा एकै ठाउँमा देखिएका मध्ये 5 जना न्यायाधीशहरू तेजबहादुर केसी, बम कुमार श्रेष्ठ, कुमार रेग्मी, मनोज कुमार शर्मा र कुमार चुडालले अन्त्यहीन छलफलले मात्रै निष्कर्षमा नपुगिने भन्दै नियमित काममा फर्किने सङ्केत गरेका हुन्। नेपाल बार एसोसिएसनका प्रतिनिधिहरूसँग आज भएको छलफलमा अनुपस्थित न्यायाधीशले अब फुल कोर्ट अर्थात् पूर्ण बैठक बाहेकका अन्य छलफलमा सहभागी नहुने बताएका छन्। बाँकी न्यायाधीशसँग नेपाल बार र सर्वोच्च अदालत बार एसोसिएसनका प्रतिनिधिले अब कसरी अघि बढ्ने भन्नेमा छलफल गरेका थिए। बारका प्रतिनिधिले न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन कार्यान्वयन, मुद्दाहरूमा देखिएका विवाद र कार्यपालिकामा भाग खोजिएका जस्ता विषय उठाएर प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने धारणा राखेका छन्। हामी किन न्यायपालिकाको सुधार चाहन्छौँ, सुधारका निम्ति हामीले के कस्तो खालको भूमिका गर्नुपर्छ आदि विषयमा चाहिँ हामीले उहाँहरूलाई हाम्रा कुराहरू सबै राख्यौँ। न्यायाधीशहरूले भने बारको विषयसँग सहमत भए पनि न्यायालयलाई बन्धक बनाउन नहुने धारणा राखेका थिए। उनीहरूबीच भोलि फेरि छलफलमा बस्ने सहमति भएको छ। यसैबीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आन्दोलनरत कानुन व्यवसायलाई वार्तामा आउन आह्वान गरेका छन्। तर नेपाल बार एसोसिएसनले भने प्रधान न्यायाधीश जबराको राजीनामाको अडान राख्दै वार्ता नगर्ने बताएको छ। प्रधान न्यायाधीश जबराले आज विज्ञप्ति निकालेर इजलास बहिष्कार गर्दै आएका आन्दोलनरत कानुन व्यवसायलाई वार्ताबाटै समाधान खोज्न भन्दै संवादमा आउन आग्रह गरेका हुन्। सर्वोच्चका प्रवक्ता बाबुराम दाहालले न्यायाधीश राणाको 2 पृष्ठ लामो विज्ञप्ति पढेर सुनाएका थिए। न्यायपालिका बीच हातेमालो गरी एक अर्काको परिपूरकको रूपमा नै अगाडि बढ्दै आएको हाम्रो इतिहास म फेरि स्मरण गर्न पर्दछु। पारस्परिकता र हाजिताको त्यो क्रम जहाँबाट टुटेको छ त्यहीँबाट समाधानको सम्भावना खोज्न सकिन्छ। विधिको पक्षमा दृढतापूर्वक उभिँदै न्यायपालिकाको एकै परिवारभित्र देखिएका समस्याको हल गर्न बिग्राको बाटो छोडी संवादको मार्ग रोजौँ भनी पुनः सबैमा हार्दिक आह्वान गर्दछु। तर नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश जबरासँग वार्ता नगर्ने प्रश्न पारेको छ। तपाईको राजीनामा एकमात्र यो न्यायपालिकाको जनआस्था कायम राख्ने उपाय हुन सक्दछ। त्यस पछाडिका दिनमा तपाईको राजीनामा पछाडि न्यायपालिका भित्रको विसङ्गति, विकृति, भ्रष्टाचार रोक्नको लागि वार्ता हुन सक्दछ। त्यो तपाईसँग होइन, तपाईँ विकृति, विसङ्गति, भ्रष्टाचारको प्रवक्तासँग होइन। प्रधान न्यायाधीशको राजीनामा नै एकमात्र विकल्प भएको ठहर गरेको बारले आज पनि सर्वोच्च सहित देशभरका अदालतमा विरोध प्रदर्शन गरेको थियो।
प्रधान न्यायाधीशको राजीनामा माग गर्दै भइरहेको आन्दोलनले सर्वोच्च अदालतमा आज पनि न्याय सम्पादनको काम हुन सकेन। आज मात्रै प्रधान न्यायाधीशले 298वटा मुद्दाको पेशी तोकेका थिए, तर बन्दी प्रत्यक्षीकरणका बाहेक कुनै पनि मुद्दाको सुनवाई भएनन्। पेशीको सूची हेरेर सर्वोच्च पुगेका सेवाग्राही प्रवेशद्वारबाटै फर्किन बाध्य भएका छन्। मूल गेटमै कानुन व्यवसायी घेराउमा बसेपछि सर्वोच्चको सेवा प्रवाह ठप्प जस्तै छ। पेशी सूची हेरेर आएका सेवाग्राहीलाई पनि प्रहरीले फिर्ता पठाउने गरेको छ। काठमाडौँ बाहिरबाट आएका सेवाग्राही त झन् सकसमा परेका छन्। रूपन्देही जिल्लाबाट आउँछन्, कोही उता सुर्खेतबाट आउँछ, कोही वीरगञ्जबाट आउँछ। सबै त मारमा परेछन्। यत्रो मान्छे हेर्नुहोस्, सबै बिचारा हामी रातभरि खाए छैनौँ, अनिद्रामा आएछौँ। एकचोटि हामी उहाँबाट आफ्नो जिल्लाबाट वकिल साहबहरू लिएर आउँछौँ। हाम्रो 25-30 हजार खर्च हुन्छ। यहाँ आएपछि श्रीमान हेर्न भ्याउनु भएन भन्नुहुन्छ। म त भन्ने तारिक दिने त यसले दिँदैन, 12:30 बजेपछि आउँछ। यसैबीच पूर्व न्यायाधीश फोरमले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले गरेको वार्ताका आह्वानलाई न्यायका विचलन तथा भ्रष्टाचार लुकाउन गरिएको दुष्प्रयास भनेको छ। फोरमका अध्यक्ष टोप बहादुर सिंहद्वारा जारी विज्ञप्तिमा प्रधान न्यायाधीशको वार्ता आह्वान न्यायालयको हितमा नरहेको उल्लेख गरिएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा पूर्व न्यायाधीशहरूले न्यायपालिकालाई जोगाउन पनि प्रधान न्यायाधीशको राजीनामा आवश्यक भएको बताए। बार र बेन्चको अटुट सम्बन्धको मूल्य बुझ्न नसकेकोले न्यायपालिकाको सम्पूर्ण तहमा आन्दोलन सर्कन पुगेको समेतको उत्तरदायित्व प्रधान न्यायाधीश उप नै जान्छ। त्यसकारण पनि चोलेन्द्र शमशेर राणाले न्यायाधीशको पदबाट अविलम्ब बहिर्गमन हुनुपर्दछ भन्ने हाम्रो जोडदार माग रहेको छ। सत्तासँग साँठगाँठको समेत आरोपमा मुछिएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिनै पर्ने माग भइरहेको छ। तर मुख्य राजनैतिक शक्ति मौन छन्। साझा धारणा समेत सार्वजनिक गर्न नसकेका सत्ता गठबन्धनका दलले त महाअभियोग लगाउनु पर्ने पक्षमा खुलेका आफ्नै नेताहरूलाई मौन बस्न निर्देशन दिएका छन्। प्रधान न्यायाधीश जबराको राजीनामाको मागसहितको आन्दोलनले सर्वोच्चकै मुख्य प्रवेशद्वार बन्द भइरहेको छ। तर राजीनामा नदिए संसदबाट महाभियोग लगाउनु पर्ने माग बढ्दो छ। स्वयं प्रधान न्यायाधीश पनि संवैधानिक प्रक्रियाबाट बाहेक आफू नहट्ने अडानमा छन्। तर सत्ता गठबन्धन दलका शीर्ष नेताहरू न्यायालयमा उत्पन्न विवाद त्यहीबाट समाधान हुनुपर्ने भनेर उम्किरहेका छन्। अझ आश्चर्य त यो छ कि जबराको बहिर्गमन अनिवार्य देख्ने दलकै नेताहरूलाई नबोल्न निर्देशन नै दिन थालिएको छ। कांग्रेसको आइतबार बसेको केन्द्रीय समिति बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष शेरबहादुर देउवाले महाधिवेशनबारे मात्रै बोल्न असन्तुष्ट समूहका नेतालाई निर्देशन दिनु त्यसैको उदाहरण हो। गठबन्धनमा आबद्ध एकीकृत समाजवादी पार्टीले पनि आफ्नो पार्टी एक्लैले नबोल्ने निर्णय गरिसकेको छ। सरकारको एउटै धारणा र गठबन्धनको एउटै धारणा हुन जरुरी छ। हामी त्यहाँ शक्तिको आकारमा जत्रो हौँ, महत्त्वको हिसाबले सबैभन्दा अग्रणी महत्त्वमा छौँ। यसकारण हामीले आफूले बोल्ने भन्दा सबैलाई एउटा प्लेटफर्ममा ल्याउने र साझा धारणा निर्माण गर्ने काममा बढी लाग्नुपर्ने भएको हुनाले आफ्नो धारणा अहिले सार्वजनिक गर्न उचित सम्झेनौँ। सत्ता गठबन्धन दलले साझा धारणा सार्वजनिक गर्न विलम्ब गर्दा जबरा प्रकरण झनै पेचिलो बनेको छ। जबराले सोमबार विज्ञप्ति जारी गर्दै न्यायिक अङ्गका प्रमुखमाथि एकपक्षीय प्रहार भएको भन्नुले पनि त्यसको सङ्केत गर्छ। लेनदेनको जुन खालको व्यापार नेपालको राजनीतिमा छ, त्यो लेनदेनको व्यापारले गर्दा पोलिटिकल पार्टीहरूले पनि जुन रूपमै बोल्नुपर्ने हो र बोल्नेले पनि जुन रूपमा प्रस्तुत हुनुपर्ने त्यो भइरहेको सन्दर्भ देखिँदैन। यदि हामीले न्यायालयलाई शुद्धिकरण गर्ने हो भने न्यायालय जुन प्रधान न्यायाधीशको नियुक्तिको प्रक्रियालाई नै हामीले तपाईँको संविधानबाट करेक्सन गर्नुपर्छ। प्रमुख प्रतिपक्ष नेकपा एमाले त झन् सर्वोच्चको विवादलाई दलीय लाभहानि र आफ्नो मुद्दा स्थापित गर्ने रणनीतिका रूपमा उपयोग गर्न खोजेको छ। प्रधान न्यायाधीशले मात्रै नभई अरू न्यायाधीशले पनि राजीनामा दिनुपर्ने भन्ने एमालेको माग त्यसैमा आधारित देखिन्छ। असार 28 को फैसला परमादेश गर्ने सबैलाई एकैचोटि हटाउनुपर्छ र त्यसपछि भविष्यको हकमा चाहिँ के हो त भने
लोकसेवा आयोगबाट परीक्षा लिएर न्यायालयमा न्यायाधीशहरू नियुक्ति गर्ने प्रणाली अपनाउनुपर्छ। त्यसका लागि चाहिँ केही हदसम्म चाहिँ उसको लिखित बाहेक बाहिरी व्यक्तित्वको पनि मूल्याङ्कन गर्नका लागि अलिकति अङ्क त्यसमा पनि दिनुपर्छ। त्यसको लागि एउटा टिम बनाउँदा हुन्छ। न्यायालयको विवाद लम्बिँदै जाँदा न्याय सम्पादनको काम झनझन प्रभावित भइरहेको छ। दलहरू जति मौन बस्छन्, प्रधान न्यायाधीशको बहिर्गमन प्रकरण थप लम्बिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दिपा दाहाल, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तहमा व्यापक भ्रष्टाचार मौलाएको प्रतिवेदन सार्वजनिक गरेको छ। अख्तियारले 31औं वार्षिक प्रतिवेदनमा सबैभन्दा बढी भ्रष्टाचारका उजुरी प्रदेश 2 मा परेको उल्लेख गरेको छ। आर्थिक वर्ष 2077-78 को प्रतिवेदन आज राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरेको अख्तियारले कुल 22,625 उजुरी मध्ये 7,625 उजुरी स्थानीय तहसँग मात्र सम्बन्धित रहेको आँकडा सार्वजनिक गरेको हो। यो कुल मुद्दाको 33% हो। स्थानीय तहका कर्मचारी, जनप्रतिनिधि र विद्यालयसँग सम्बन्धित उजुरी र मुद्दा सबैभन्दा धेरै छ। उजुरीहरूको संख्या चाहिँ उच्च नै रहेको छ। हामीले अन्य विभिन्न हिसाबले विश्लेषण गर्दा संघीय मामिला तथा स्थानीय तह संघीय मामिला जसमा स्थानीय तह समेत भन्नेमै उजुरीहरू चाहिँ 32% को हाराहारीमा छन्। प्रतिवेदन अनुसार प्रदेश 2 मा सबैभन्दा बढी भ्रष्टाचारका उजुरी दर्ता भएका छन्। कुल संख्याको 24% उजुरी प्रदेश 2 सँग मात्र सम्बन्धित छन्। त्यस्तै अख्तियारले ठूला घटनाका उजुरीमा छानबिन नगरी तामेलीमा पठाएको पाइएको छ। कुल 488 उजुरीमा विस्तृत अध्ययन गर्दा अख्तियारले 264 वटा तामेलीमा पठाएको छ भने जम्मा 114 उजुरीमा मात्र मुद्दा चलाएको हो। जस्तै तामेलीमा गएका उजुरीहरू धेरै रहेका, प्रारम्भिकतर्फ पनि अथवा विस्तृततर्फ पनि भन्ने कुरा आएको छ। आयोगले विभिन्न माध्यमबाट चाहिँ उजुरीहरू, भ्रष्टाचार अनियमिततासँग सम्बद्ध उजुरीहरू चाहिँ हामीले लिने गर्छौँ र ती उजुरीहरूमा हामीले अनुसन्धान गरेर त्यहाँ प्राप्त तथ्य र प्रमाणको आधारमा चाहिँ हामीले आयोगले चाहिँ निर्णय गर्ने हो। अख्तियारमा गत आर्थिक वर्षमा 22,625 उजुरी दर्ता भएका थिए। तीमध्ये 14,532 उजुरीमाथि छानबिन भएको छ भने 8,093 उजुरीको छानबिन हुन बाँकी छ। सामुदायिक विद्यालयमा कक्षा 11 र 12 सुरु भएको 30 वर्ष भयो, तर अहिलेसम्म स्थायी शिक्षक भने एकजना पनि छैनन्। भएको दरबन्दीमा पनि सरकारले विज्ञापन खोलेको छैन। सामुदायिक विद्यालयको शिक्षकप्रति सरकारको यस्तो कस्तो व्यवस्था? ग्रामीण भेगका विद्यार्थीको सहज पहुँच पुर्याउने उद्देश्यले 2049 सालबाट सामुदायिक विद्यालयमा कक्षा 11 र 12 पठन पाठन सुरु भयो। हाल देशभर 4149 विद्यालयमा कक्षा 11 र 12 पढाइ हुन्छ। त्यसमध्ये 3500 सामुदायिक विद्यालय छन्। विद्यार्थी संख्या करिब 10 लाख छन्, तर ती दुवै कक्षाका लागि स्थायी शिक्षक एकजना पनि छैनन्। दरबन्दी भनेर भएन, अनुदानमा त्यो बराबरको नियुक्ति गरेर अनुदानमा चाहिँ सहयोगहरू आइरहेको छ नेपाल सरकारबाट र त्यो कार्यरत शिक्षक पनि छन्। ती कार्यरत शिक्षकलाई त्यो अनुदानको जुन आयोगलाई दरबन्दीमा कन्भर्ट गरेर शिक्षक सेवा आयोगबाट स्थायी गर्न जरुरी छ। 56 सालदेखि आजसम्म जाँदाखेरि शिक्षकको कुनै किसिमको चाहिँ उ त छैन, शिक्षकको स्थायित्व त छैन। त्यसकारणले शिक्षकको स्थायित्व गर्न जरुरी छ। त्यसो त कक्षा 11 र 12 का लागि 2000 दरबन्दी र 4000 अनुदान कोटा नभएको पनि होइनन्, तर सरकारले अहिलेसम्म त्यसमा विज्ञापन नै गरेको छैन। कतिसम्म भन्ने 2066 पछि 11 र 12 कक्षाको मान्यता पाएका 2000 सामुदायिक विद्यालयले कुनै किसिमको सहयोग पाएका छैनन्। सामान्यतया ती दुवै कक्षाका लागि एउटा विद्यालयमा कम्तीमा 12 जना शिक्षक चाहिन्छ। एउटै विद्यालयमा 20 वर्षभन्दा बढीदेखि कक्षा 12 पढाउँदै आएका शिक्षकलाई स्थायी गर्ने व्यवस्था नहुँदा अहिले पढाइरहेका शिक्षकहरू निराश छन्। उच्च मावि तहका शिक्षकहरू अब मैले मेरो परिवार कसरी पाल्ने, के गर्ने होला, अब विदेश जाउँ हैन, मजदुरी गरौँ, बुढो शरीर लिएर कता जाने भन्ने चिजले साह्रै नै आकान्त पारिरहेको छ। त्यसैले यो आकान्त परिरहेको यो गिर्दो मनस्थितिलाई सरकारले अलिकति सम्बोधन गर्नुपर्ने। त्यसो त सरकारले पूर्व सचिव महाश्रम शर्माको संयोजकत्वमा गठित दरबन्दी मिलान तथा पुनर्वितरण कार्यदलले कक्षा 11 र 12 का लागि 14,000 शिक्षकको दरबन्दी सृजना गर्न सिफारिस गरेको थियो। शिक्षक सेवा आयोगले 17,000 शिक्षकको
खुल्ला विज्ञापन गर्ने तयारी पनि गरेको छ। तर 11 र 12 कक्षाका शिक्षकको बारेमा मन्त्रालय गम्भीर छैन। दरबन्दी त अब अहिले 2000 छ होइन, 4000 चाहिँ हाम्रो राहत अनुदान छ, 6000 हुनुहुन्छ। त्यसमा धेरै वर्ष काम गर्नुभएको छ। 2000 को चाहिँ अब प्रक्रिया मिलाएर त्यसलाई स्थायीमा जान सकिन्छ। अब शिक्षा ऐनको पछिल्लो संशोधनले चाहिँ नि उमेरको हद नलाग्ने कुरा पनि गरेको छ एकपटक परीक्षामा समावेश हुनको लागि होइन। तर समस्या छ, तपाईँले भनेको समग्र व्यक्ति विकासमा समस्या छ। त्यो 2046 सालमा उच्च माध्यमिक शिक्षा परिषद स्थापना भएकोमा अहिले त्यसको अस्तित्व नै छैन। परिषदको सत्ता अहिले राष्ट्रिय परीक्षा बोर्ड छ। सामुदायिक विद्यालयमै कार्यरत स्थायी शिक्षकको वृत्ति विकासदेखि उपदान पाउने तर 11 र 12 कक्षा पढाइरहेका शिक्षकले शुद्ध तलब मात्र पाउनु न्यायोचित होइन पनि। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन, विनोद कोजु र रूप कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, समाजवाद उन्मुख अर्थतन्त्र नारामा सीमित हुनुलाई के भन्नुहुन्छ? ए बिना योजनाको लक्ष्य, बी राजनीतिक नेतृत्वको उदासीनता र सी व्यवहारिक रूपमै कठिन। जनमतको अन्तिम परिणाम यस्तो छ, ए बिना योजनाको लक्ष्यमा 52%, बी राजनीतिक नेतृत्वको उदासीनतामा 39 र सी व्यवहारिक रूपमै कठिनमा मात्र 9% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, सञ्चालनको 30 वर्षमा पनि कक्षा 11 र 12 का शिक्षकहरूको स्थायी प्रक्रिया किन सुरु नभएको होला? ए सरकारी व्यवस्थाले, बी शिक्षकहरूको दबाव पुगेन र सी आवश्यकता नदेखेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेकपा एमालेमा 10औं महाधिवेशनका प्रतिनिधि छनौट गर्दा भूगोल, वर्ग र समुदायलाई पाखा लगाएर शीर्ष नेतृत्वको आदेशमा आफ्ना मान्छेलाई चयन गरेको भन्दै विरोध बढ्दै गएको छ। अध्यक्ष केपी शर्मा ओलीका लागि एकलौटी हुने गरी भूगोल बाहिरका र गुटगत स्वार्थ मिल्ने नेतालाई प्रतिनिधि बनाइएको आरोप छ। बाँकेको 1 नम्बर निर्वाचन क्षेत्रमा मधेसी र थारू समुदायको बाहुल्यता छ, तर त्यहाँबाट मधेसी तथा थारू समुदायका कोही पनि एमाले नेता कार्यकर्ता महाधिवेशन प्रतिनिधि हुन पाएनन्। आफूहरूलाई प्रतिनिधि चयन प्रक्रियामा प्रवेश नै गर्न नदिई पाखा लगाएर एकलौटी गरिएको एमालेका स्थानीय नेता कार्यकर्ताको आरोप छ। एमाले अध्यक्ष ओली समूहले मधेसी समुदायका कार्यकर्तालाई उपेक्षा गरेको र पार्टीभन्दा व्यक्तिको स्वार्थ हेरेको उनीहरूको जिकिर छ। तराई बेल्टमा सधैँ एमाले चाहिँ मधेसी विरोधी हो भन्दै थिए, तर एउटा चाहिँ ठुलो चाहिँ पहिचानको रूपमा यसले छापै लगाइदियो कि नेकपा एमाले बाँकेले एउटा चाहिँ प्रमाणित गरिदियो कि मधेसी विरोधी हामी हौ भनेर चाहिँ प्रमाणित गरेर दियो प्रतिनिधि छनौटको प्रक्रियामा। रुकुम पश्चिममा पनि प्रतिनिधि चयन पारदर्शी नभएको भन्दै विरोध भइरहेको छ। पार्टीको विधि विधान र प्रक्रियालाई बेवास्ता गर्दै बल मिच्याइ गरिएको कार्यकर्ताको आरोप छ। बाली नाली लाउनु पर्ने आदि इत्यादि यस्ता कृषिका कामहरूको अलि पेचिलो स्थितिमा सबै साथीहरू आउन भ्याउनु भएन। मङ्सिर 10 गतेदेखि चितवनमा हुने महाधिवेशन नजिकै जाँदा एमालेमा सुदूरपश्चिम प्रदेशमा पनि विवाद चुलिँदै गएको छ। ओली पक्षले पूर्व माओवादी नेता लेखराज भट्टलाई अघि सारेर एमाले उपाध्यक्ष भीम रावललाई पुरै किनारा लगाएको छ। कतिसम्म भने रावललाई प्रतिनिधि चयन प्रक्रियामै सहभागी गराइएको छैन। मान्छेको नाम चाहिँ टिप्ने अनि चाहिँ ल यी मान्छेहरू भयो भने घोषणा जुन गरियो त्यो कुनै पनि सिद्धान्त, कुनै पनि विधि होइन, त्यो कुनै पनि चाहिँ निर्वाचनको आचार संहिताभन्दा बाहिरको कुराहरू, नीतिभन्दा बाहिर कुरा भएकाले त्यसमा हाम्रो आपत्ति छ। पार्टी सदस्यलाई जुन अधिकार हो त्यो अधिकार प्रयोग गर्ने गरी नै हामीले भेला आयोजना गरेर भेलाले फेरि चाहिँ कुनै एक खालको चाहिँ विधिवत रूपमा निश्चित मान्छेहरूलाई जिम्मा दिएर त्यो किसिमबाट प्रतिनिधि चयन गर्ने गरेका छौँ। अधिकांश क्षेत्रमा संस्थापन पक्षधरलाई मात्रै प्रतिनिधि बनाइएको छ। जातीय र भौगोलिक समावेशितालाई बेवास्ता गरिए पनि ओली पक्षले भने सर्वसम्मत प्रतिनिधि छनौट गरेर एकताको सन्देश दिन खोजेको दावी गरेको छ। कार्यकर्ताहरूको धेरै गुनासो नरहने गरी नै अब 100% एकदम गुनासो हुँदैन भन्ने त हामी भन्दैनौँ, तर पनि गुनासो कम गर्ने गरी हामी व्यवस्था गर्छौँ। पार्टी विभाजनपछि एमालेमा अध्यक्ष ओली र उनकै समूहको एकलौटी जस्तै छ।
त्यसैले महाधिवेशनमा प्रतिनिधि चयन गर्दा पनि असन्तुष्ट पक्षलाई पन्छ्याउँदै आफ्नो पक्षधरलाई मात्रै ल्याइएको छ। कान्तिपुर समाचारका लागि कैलालीबाट महेन्द्र बम, रुकुम पश्चिमबाट महेश केसी र सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज बाँके। नेकपा मालेको 8औं महाधिवेशनबाट महासचिवमा पुनः सीपी मैनाली निर्वाचित भएका छन्। चितवनको नारायणी कला मन्दिरमा भएको महाधिवेशनबाट मैनालीको नेतृत्वमा केन्द्रीय कमिटी सर्वसम्मत चयन गरिएको हो। 81 सदस्यीय केन्द्रीय कमिटीको जिम्मेवारी अबको बैठकबाट तय गरिने नवनिर्वाचित महासचिव मैनालीले जानकारी दिए। सदस्यहरू देशभरिका साथीहरू बीचबाट उहाँहरूको काम, उहाँहरूको योगदान, उहाँको सक्रियता, उहाँहरूको बुझाइ सबै कुरालाई हेरेर त्यो लिमिटभित्र अधिकतम साथीहरूलाई त्यो पहिलो दोस्रो बैठकले नै मनोनयन गर्नेछ। अर्थ र विकास। संविधानले समाजवाद उन्मुख अर्थतन्त्रको परिकल्पना गरेको छ, तर सरकारले समाजवाद उन्मुख अर्थतन्त्र बनाउने कुनै पनि आधार खडा गरेको छैन। राजस्व असुली मात्रै गर्दै आएको राज्य जनमुखी नहुँदा नागरिक 32 प्रकारका विभिन्न करबाट थिचिएका छन्। के संविधानमा भने चाहिँ हाम्रो कर प्रणालीलाई समाजवाद उन्मुख बनाउनु पर्दैन? ओखल ढुङ्गाबाट काठमाडौँ आएका हिराकाजी राई सवारी चालक अनुमति पत्रका लागि भक्तपुर स्थित यातायात कार्य धाउन थालेको 1 हप्ता भयो, तर उनले राजस्व समेत बुझाउन सकेका छैनन्। लाइसेन्स पाउने त कहिले हो कहिले, किनभने उनी जस्तै करिब 7 लाख मानिस लाइसेन्सको पर्खाइमा छन्। फर्म भरेको 8 महिना पछाडि ट्रायल पास गरियो, अब अहिले भोचर बुझाउन आएको छ। यस्तो छ, अब आज पाल आउँदैन होला, भोलि नि अब के हुन्छ हेरौँ। सेवाग्राहीले भोग्नुपर्ने समस्याको यो एउटा सानो उदाहरण हो। कतिसम्म भने सेवा लिन मात्र होइन, सरकारलाई कर तिर्न समेत आम नागरिकले शास्ति भोग्नुपर्ने बाध्यता छ। संविधानदेखि कानुनसम्म समाजवादका कुरा गर्ने, जनताको समृद्धिको नारा लगाउने, तर व्यवहारमा तिनै नागरिकलाई कस्ने सरकारी शैलीले आम जनता पीडित छन्। संघीयता र घर घरमा सिंहदरबार भने पनि जनताले सेवाभन्दा बढी करको भारी खेप्नु परेको छ। केही उदाहरण हेरौँ। मासिक 41,667 रुपियाँ आम्दानी गर्ने एकजनाले अहिले वार्षिक 14,000 रुपियाँ त राज्यलाई कर तिर्नुपर्छ। यस बाहेक अन्य 31वटा कर सबै व्यक्तिले अप्रत्यक्ष रूपमा तिरिरहनु परेको छ। महामारीका बेलामा अस्पतालको बेडसम्म पुग्न नपाउनेले पनि स्वास्थ्य सेवामा 5% कर तिरिरहेका छन्। बाल बच्चा पढाउँदा समेत 1% कर तिर्नुपर्ने बाध्यता छ। अत्यावश्यक बनिसकेको मोटरसाइकल किन्दा 151% र 4 पाङ्ग्रे चढ्ने भए 244% कर तिर्नुपर्छ। भोक मेट्न रेस्टुरेन्टमा छिर्दा 100 रुपियाँको खाजामा करिब 25 रुपियाँ कर असुल छ राज्यले। यसरी सामान्य नागरिकबाट अचाकली कर उठाएर केही सीमित क्षेत्रलाई भने राज्यले कर छुट दिन्छ। त्यस्ता छुटले हुने वर्गहरूलाई बढी वितरण भएको देखियो र त्यो पैसा चाहिँ हुने वर्गलाई बढी वितरण नगरेर राज्य कोषमा आइसकेपछि त्यसलाई चाहिँ राज्यको विकासमा लगाउने वा चाहिने के अरे कम आयहरूलाई दिने सहुलियत दिएको हो भए त्यो वितरण प्रणाली चाहिँ मिलेको भन्ने भन्नुपर्छ। त्यस कारण चाहिने कर छुटले या ट्याक्सको जुन कर एक्जेम्सन छ त्यसले चाहिने अलिकता चाहिने त्यो के अरे वितरण प्रणालीलाई के अरे असामान्य त निश्चय नै बनाउँछ। पेट्रोलियम पदार्थको भाउ बढेको बढै छ, तर कर छुट दिएर राहत दिन चासै छैन। स्वदेशमा रोजगारी नपाएर विदेशीमा बाध्य नेपालीले पासपोर्ट बनाउन रातभर लाइन बसेर मात्र पुग्दैन, शुल्कका नाममा चर्को शुल्क तिर्नुपर्छ। पसिना बगाएर बिहान बेलुकाको छाक टार्नेहरूले समेत जन्मदेखि मृत्यु दर्तासम्म सबैतिर शुल्क र कर तिर्नुपर्छ। संविधान र नेताका भाषणमा भए पनि जनता मैत्री र समाजवादको सङ्केत कतै देखिन्न। मोटरसाइकल भन्नुहोस् या तपाईँको एउटा सामान्य सर्वसाधारणले प्रयोग गर्ने गाडी नै भन्नुहोस् या अरू नै कुनै सामानहरू भन्नुहोस्, प्रयोग गर्ने वस्तुहरू भन्नुहोस्, होइन, तिनमा चाहिँ के भनेदेखि उच्च दरमा कर लाउनु हुँदैन। त्यसले गर्दा के हुन्छ अहिलेको समयमा के भने के कुरा विलासिताको हो, के कुरा आवश्यकता हो, त्यसको परिभाषा चाहिँ फरक भइसकेको छ क्या अहिले।
जनताबाट उठाएको कर भने कर्मचारीको तलब र भत्तासहित चालु खर्चलाई मात्रै पुग्ने गरेको छ। के यसरी समाजवादको लक्ष्य हासिल होला? कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार, क्यामेरामा विनोद गोजु र प्रवीण गेवालीका साथ सुमन पन्त र सुदिल पोखरेल, काठमाडौँ। अब जनताको आवाज। नेपालको संविधानले समाजवादी व्यवस्थासहित लोक कल्याणकारी राज्यको परिकल्पना गरेको छ। यसै सन्दर्भमा आज हामीले 7 प्रदेशमा सोधेका छौँ, लोक कल्याणकारी राज्यको अनुभूति कतिको गर्नुभएको छ? जनताको आवाज। सेवा सुविधाका कुरामा, सामाजिक सुरक्षाका कुरामा खास उल्लेखनीय केही पनि गतिविधि गरेका छैन। घटनाहरू भइरहेको छ हैन, जस्तै बलात्कारहरू, हिंसाहरू हैन, केही पनि भइरहेको छैन। नेताको पलाइ मात्रै भइरहेको छ। जनतालाई सेवा सुविधा जुन उहाँहरूले पाउनु पर्ने यो करबाट जतिको त्यतिको पाएको अवस्था हेरिदैन। गाउँघरमा बढी नै विकास भइरहेको छ। पहुँच पुग्नेहरूले मात्रै त्यो सुविधाहरू पाइरहेछ। लोक कल्याणकारी राज्यको अनुभूति गर्न पाएको छैन। अनुभूति त गरेका छौँ, तर जति हुनुपर्ने हो त्यति अहिले पाएका छैनौँ। संविधानमा जो उल्लेख भएको छ त्यो चाहिँ हामीले पाए जस्तो अनुभूति हुन्छ। पेट्रोल त्यस्तै छ, डिजल त्यस्तै छ, कहाँ हेर्नुहुन्छ बच्चाहरू पढाइमा भन्नुहुन्छ कि नेताका चाहिँ आउरे बाबुहरूले चाहिँ त्यो लोक कल्याणकारी राज्यको सुविधा पाएका छन्। कर कहाँ प्रयोग गर्छ भन्ने कुरा जनताले थाहा पाएनन्। कोठा भाडा बढे, रासन पानी बढे, त्यही भएर हामीले त केही सदुपयोग भयो जस्तो लाग्दैन। नेपालको कानुन दैवले जानुन जस्तै भएको छ। राजनीतिक स्थायित्व दिगोपना नभएको कारणले चाहिँ लोक कल्याणकारी राज्यको अनुभूति भएको छैन। शान्ति सुरक्षाको व्यवस्था पनि राम्रोसँग भएको छैन। हामीले केही अनुभूति गर्न नि पाएका छैनौँ। भ्रष्ट मान्छेहरूकै तपाईँको खल्तीमा चाहिँ सदुपयोग भएको छ। यो चाहिँ पहुँचवालाको वरिपरि, सहरी एरियाको वरिपरि आँखाले झ्याट्ट देखिने ठाउँमा मात्रै लागू भएको छ। नेताको आसेपासे पाल्नमै यो कर चाहिँ के भन्दाखेरि जनताको ठिक्क भएको छ। हेर्नुहोस्, लोक कल्याणकारी राज्य भनेको के हो भन्ने कुरा पहिले गाउँ तहसम्ममा प्रशिक्षण दिन आवश्यक छ। लोक कल्याणकारी राज्यमा जनता नै सर्वोपरि हो भन्ने खालको अनुभूति आम जनतालाई दिन सकेको स्थिति छैन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण मोडालिटी अविलम्ब तयार गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएको छ। मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा बोल्दै पर्यटन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले 8 वर्षदेखि राष्ट्रिय गौरवको आयोजनामा रहेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको अहिलेसम्म लगानीको मोडल नै नहुनु लाजमर्दो भएको भन्दै छिटो मोडालिटी टुङ्गाउन निर्देशन दिएका हुन्। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको चर्चा चलेको 35 वर्ष पुगेको छ। करिब 2 खर्ब लाग्ने अनुमान गरिएको भए पनि सरकारले अझै लगानीकर्ता जुटाउन भने सकेको छैन। प्रस्तावित विमानस्थल क्षेत्रमा पर्ने 1400 परिवारको बस्ती स्थानान्तरण र मुआवजा वितरणमा विवाद कायमै छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। बहुप्रतीक्षित पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अन्तिम चरणमा छ। विमानस्थल सञ्चालनको दिन नजिकै गर्दा पोखराको पर्यटन क्षेत्रका चिनारी बनेका प्याराग्लाइडिङ, अल्ट्राफ्लाइट लगायतका साहसिक गतिविधिको भविष्य भने अन्यलग्रस्त बनेको छ। अहिले पोखराको आकाशमा विभिन्न हिमशृङ्खलाको दृश्यावलोकनको मजा दिलाउँदै फ्याउतालमाथि उडिरहेका यी प्याराग्लाइडिङ के अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि पनि यसरी नै उड्न पाउलान् त? पोखरा उपत्यकामै क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि सराङकोटबाट टेक अफ हुने प्याराग्लाइडिङको भविष्यलाई नै लिएर पोखराका पर्यटन व्यवसायी चिन्तित भएका छन्। क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि हवाई सुरक्षाका कारण प्याराग्लाइडिङ बन्द गर्नुपर्ने हुन्छ। यसले व्यवसायी र त्यसमा जोडिएका श्रमिक मात्र होइन, समग्र पोखराकै पर्यटनलाई क्षति पुग्ने पर्यटन क्षेत्रमा संलग्नहरूको चिन्ता छ। प्याराग्लाइडिङ विस्थापन हुन हुँदैन हैन, किन भन्दाखेरि यसले चाहिँ नि टुरिज्ममा धेरै नै नकारात्मक, पोखराको टुरिज्ममा धेरै नकारात्मक असर पर्ने जान्छ। एउटा चाहिँ नि निकास चाहिँ निस्किन पर्छ यो प्याराग्लाइडिङ र अल्ट्रालाइटको बारेमा भन्ने मलाई चाहिँ लाग्दछ। क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि प्याराग्लाइडिङ मात्र होइन, पोखरा विमानस्थलबाट सञ्चालन भइरहेको अल्ट्रालाइट फ्लाइटको भविष्य पनि के हुने हो भन्ने यकिन छैन। तर नागरिक उड्डयन प्राधिकरणले भने पर्यटकीय गतिविधि विस्थापित गर्ने कुनै योजना नरहेको जनाएको छ।
कोही पनि यसलाई विस्थापित होस् यहाँबाट उठोस् भन्ने चाहन्न। तर हामीले एउटा कुरा हेका के राख्नुपर्छ भने यत्रो लगानी गरेर 40 वर्षको अथक प्रयासमा जुन हामीले अन्तर्राष्ट्रिय विमानस्थल बनाएका छौँ त्यसको सञ्चालन पनि राम्रो होस् र भएका प्याराग्लाइडरलाई केही समय भए पनि दिनमा दिएर कसरी यसलाई चाहिँ सञ्चालन गर्न सकिन्छ यसतर्फ टेक्निकल पार्टबाट अरू पार्टबाट हामी लाग्छौँ। पोखरामा दैनिक 60 निजी कम्पनीका 300 भन्दा बढी ग्लाइडर उडिरहेका हुन्छन्। प्याराग्लाइडिङ विस्थापित भएको अवस्थामा यस क्षेत्रमा लगानी भएको करोडौं लगानी त खेर जान्छ नै, यसैमा निर्भर भएर गुजारा चलाइरहेकाहरूलाई पनि थप समस्या पर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल, पोखरा। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। दुबईमा नोभेम्बर 16 देखि 19 सम्म हुने विश्व कराते च्याम्पियनसिपमा नेपालबाट 6 खेलाडीले सहभागिता जनाउन नपाउने भएका छन्। सुरुवातमा 8 खेलाडीले यो प्रतियोगितामा सहभागिता जनाउने भनिए पनि अहिले 2 खेलाडी मात्र प्रतियोगिता खेल्न गएका छन्। गएका दुवै खेलाडी राष्ट्रिय टिममा नभएका खेलाडी हुन्। च्याम्पियनसिपका लागि सागमा स्वर्णपदक विजेता मण्डेकाजी श्रेष्ठ, अनु अधिकारी लगायत विप्लव राज श्रेष्ठ, मुकुन्द महर्जन भने वञ्चित भएका छन्। नेपाल कराते महासङ्घले 8 जनाको नाम च्याम्पियनसिपमा दर्ता गराए पनि खेल्न जाने भने निश्चित थिएन। टोकियो ओलम्पिकको वाइल्ड कार्डमा नाम रहे पनि नवीकरण नभएकै कारण नेपालले अवसर गुमाएको थियो भने अहिले विश्व च्याम्पियनसिपमा पनि त्यस्तै भएको छ। 2 जना खेलाडी मोहम्मद शेख आलम र विजय श्रेष्ठ पनि प्रतियोगिताका लागि गएका छन्। यहाँको सबैभन्दा ठुलो गेम भनेको ओलम्पिक, वर्ल्ड च्याम्पियनसिप, आफ्नो खेलको एउटा वर्ल्ड च्याम्पियनसिप नै हो। अब त्यो खेल नै हाम्रो खेलाडीहरूले खेल्न नपाउने हो कि भन्ने खालको जुन खालको अहिले शङ्का पैदा भएको छ, त्यसबाट चाहिँ हामी एकदमै निराश भएका छौँ। यो वर्ल्ड च्याम्पियनसिप तपाईँको मोस्ट अफ द टाइम युरोपियन कन्ट्रीतिर हुन्थ्यो पहिला, जुन टाइममा चाहिँ हाम्रो भिजाको प्रब्लम आउँथ्यो, टाइमको कुरा आउँथ्यो, हरेक चिजको प्रब्लम आउँथ्यो। तर यही हाम्रो नजिकै भइरहेको देशमा यो गेम हुँदाखेरि पनि हामी जान पाइरहेको छैनौँ। यसको लागि चाहिँ एकदमै दुःखको कुरा हो हामीलाई। पछिल्लो 17 वर्षदेखि महासङ्घमा नेपालले नवीकरण गरेको छैन, जसका लागि 56 लाख रुपियाँ तिर्न बाँकी छ। लामो समय समानान्तर कराते सङ्घ हुँदा त्यसको असर नवीकरणमा परेको हो। अहिले दुवै सङ्घ मिलेका छन् तर नेतृत्व तहमा विभाजन कायमै छ। त्यसको प्रत्यक्ष मार खेलाडीले भोगिरहेका छन्। आधुनिक लिग फुटबलमा ह्याट्रिक गर्ने एक्लो विभागीय टिम नेपाल पुलिस क्लबका अधिकांश खेलाडीले बुट थन्काइसके। केही पुराना खेलाडी करियरको उत्तरार्धमा छन्। शहीद स्मारक ए डिभिजन लिग 2078 युवा खेलाडीको वर्चस्व रहेको टिमलाई उतार्ने तयारीमा रहेको पुलिस नयाँ युगको सुरुवातको सङ्केत दिन चाहन्छ। 60 को दशकमा नेपाल पुलिस क्लबको निकै हाई थियो। विराट कृष्ण श्रेष्ठको प्रशिक्षणमा 2063 मा उसले ए डिभिजन लिग जित्न सुरु गर्यो। त्यसपछि 2066-67 तथा 2068 मा लगातार 2 पटक लिग जितेर उसले ह्याट्रिक गरेर इतिहास रच्यो। शीर्ष डिभिजनमा ह्याट्रिक गर्ने नेपाल पुलिस क्लब तेस्रो टिम हो। शहीद स्मारक ए डिभिजन लिगको पुरानो संरचनामा उसले 2 वटा उपाधि जितेको भन्ने तथ्याङ्क छ। 68 मा क्रमशः पुलिस टिमका खेलाडीहरू विदा हुन थाले र प्रदर्शनमा ह्रास आउन थाल्यो। 10 वर्ष भयो पुलिसले लिग जित्न नसकेको। यो फेज त डेफिनेटली अब च्यालेन्जिङ फेज नै हो, किनभने अब यो रेलिगेसनवाला लिग छ हेर्नुहोस् होइन। अब त्यही भएर अब धेरै नयाँ अनरहरू छन् यहाँनिर, अब धेरै नयाँ अनरहरू, त्यति एक्सपिरियन्स अनरहरू छैन यहाँनिर। योभन्दा अगाडि लिगमा पनि हामी सुपर 6 मा त हामी अटाउन सक्षम भएको थियौँ। त्यो यिनै अनरहरू हुन् होइन, कुनै नाम चलेको अनरहरू थिएनन् होइन। अब त्यही भएर अब आउँदो दिनमा पनि यही अनरहरूबाट चाहिँ हामी एउटा कुनै सरप्राइज रिजल्ट निकाल्ने तर्खरमा छौँ हामी भनौँ। अब पुराना 2 खेलाडी भोला सिलवाल र जुमानु राई मात्र टिममा छन्, जसले व्यावसायिक करियरको सम्भवतः अन्तिम लिग खेल्नेछन्। रविन श्रेष्ठ सहायकको भूमिकामा देखिनेछन्। राष्ट्रिय टिमबाट खेलिरहेका सुमन लामा तथा तेज तामाङ टिममा छन्। युवा खेलाडीको वर्चस्व रहेको टिमलाई अनुभवी अजित भण्डारी र रवि पासवानको साथ रहनेछ। यी सबै खेलाडी पुलिसकै उत्पादन हुन्। टिम पुनर्निर्माण र पुस्ता हस्तान्तरणको यो समय सुखद हुने अपेक्षा गरिएको छ। अब एउटा इतिहास थियो हाम्रो पुलिस टिमको होइन, त्यो इतिहास चाहिँ हामीले राख्नलाई चाहिँ एकदम चुनौती नै छ। त्यसमा हामीले धेरै मेहनत गर्नुपर्छ होइन। लिग पनि हाम्रो ठुलो एक्सपोजर हो, यसबाट पनि हामीलाई थप हौसला मिल्छ। हाम्रो टिम बिल्डअपमा यत्रो वर्ष इतिहास रचिसकेको छ पुलिसले होइन, फेरि पनि रच्छ भन्ने मलाई होप छ, मलाई आशा छ मेरो केटाहरूबाट होइन। योचोटि चाहिँ अब मेरो लास्ट करियरको अन्तिम भएको हुनाले योचोटि चाहिँ सिल्ड जितेर चाहिँ पुरा फुटबल टोटल फुटबलबाट चाहिँ बाहिर हुनु पाएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
युवा खेलाडीको भरपूर जोस भएकाले प्रशिक्षक अनन्त थापा आक्रामक फुटबल प्रस्तुत गर्ने लक्ष्यमा छन्। आफ्नै मैदानमा लामो समय प्रशिक्षण गरिरहेको पुलिसले चिर प्रतिद्वन्दी आर्मीसँग प्रतिस्पर्धा गर्दै ए डिभिजन लिगको सुरुवात गर्नेछ। अभ्यास खेलमा पनि सन्तोषजनक प्रदर्शन गरिरहेको पुलिसको यो युवा टिम च्याम्पियन शैलीमा पुनः फर्केला, त्यो भने अहिले चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ किशन भण्डारी, काठमाडौँ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।